हेलो एभ्रिवान। सो अहिले हामी क्लास 10 को सिक्वेन्स सिरिजबाट क्वेसन गर्न गइरहेछौँ, जुन चाहिँ क्वेसन नम्बर 8 मा सोधिन्छ र तपाईले यहाँबाट 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। अहिले हामी 2080 मा सोधिएको सुदूरपश्चिम प्रोभिन्सको क्वेसन रहेछ, यो क्वेसन नम्बर 7। सो यू क्यान सी हियर देयर आर 7 टर्म्स इन एन अर्थमेटिक सिक्वेन्स। अर्थमेटिक सिक्वेन्समा कतिवटा टर्म छ? 7 टर्म। द फर्स्ट टर्म इज 7 एन्ड द लास्ट टर्म इज -17। सो फर्स्ट टर्म यहाँनिर दिएको छ, लास्ट टर्म दिएको छ। नम्बर ए, क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ यहाँ हेर्नु होला। इफ द फर्स्ट टर्म अफ एन अर्थमेटिक सिक्वेन्स इज ए एन्ड द थर्ड टर्म इज बी, व्हाट इज द फर्मुला टु फाइन्ड आउट मीन? मीन भनेको फर्स्ट र लास्ट को बीचमा हुनु। अब यहाँ तीनटा टर्म छ, फर्स्ट टर्म भनेको ए छ र थर्ड टर्म भनेको बी छ भनेपछि सेकेन्ड टर्म भनेको के भयो? अर्थमेटिक मीन भयो। त्यो अर्थमेटिक मीन को हामीले यहाँनिर फर्मुला लेख्नु पर्ने हुन्छ। एकदमै सजिलो, जस्ट वी हैव टु राइट डाउन द फर्मुला अफ मीन। So write down here number 7a, the formula to find mean is AM. Arithmetic mean is equal to A plus B divided by 2. Arithmetic mean को फर्मुला यो भयो। नंबर बी, क्वेश्चन नंबर बी में हेर्नुस्। क्वेश्चन नंबर बी में क्वेश्चनले भनेको छ फाइन्ड ऑल द अर्थमेटिक मीन्स अफ द सिक्वेन्स। अब हामी सबै अर्थमेटिक मीन्सहरु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यहाँ कतिवटा टर्म भनेको छ? यहाँ हेर्नुस् त 7 टर्म भनेपछि फर्स्ट र लास्ट को बीचमा मीन हुन्छ। 7 टर्म छ। 7 टर्म भनेपछि ए भनेको फर्स्ट टर्म भयो, बी भनेको लास्ट टर्म भयो र बीचमा कतिवटा मीन हुन्छ? 5 वटा मीन हुन्छ। 5 मीन र दुईटा टर्म, यो दुईटा एड गरेर कतिवटा टर्म हुन्छ? 7 टर्म भनेपछि हामीलाई M1, M2, M3, M4, M5 को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ यहाँनिर। ओके, मीन जहिले पनि फर्स्ट र लास्ट को बीचमा हुन्छ। सो हामीलाई यहाँनिर M5 सम्म फाइन्ड आउट गर्नुपर्ने भयो। सो हियर नम्बर अफ टर्म्स कतिवटा टर्म छ? N इज इक्वल टु 7। ओके, फर्स्ट term A is equal to 7 and the last term भनेको छ last term हामीले B ले डिनोट हुन्छ। लास्ट टर्म भनेको अब यसलाई B ले B TN L जे भन्दा पनि भयो। अब कतिवटा टर्म छ यहाँनिर? 7 वटा टर्म छ, त्यही भएर यो T7 हुन्छ। T7 लास्ट टर्म भनेको 7 हो भयो। सो T7 इज इक्वल टु -17। लास्ट टर्म भनेको B TN यस्तो हुन्छ, तर यहाँ कतिवटा टर्म छ? 7 वटा टर्म छ, त्यही भएर लास्ट टर्म भनेको के भयो? T7 भयो। ओके, T7 इज इक्वल टु -17। नाउ T7 को फर्मुला हामीलाई T17 को फर्मुला थाहा छ, A plus 6D। सो वी क्यान राइट A plus 6D इज इक्वल टु -17 र A को प्लेसमा भ्यालु पुट गर्ने। A इज इक्वल टु 17 छ। 17 plus 6D इज इक्वल टु -17। ओके, अप टु हियर। आफ्टर दिस यो 7 लाई चाहिँ राइट साइडमा लाने। 6D इज इक्वल टु -17 -7, यो 7 पोजिटिभ छ, राइट साइड लाँदाखेरि -7 हुन्छ। 6D इज इक्वल टु यो दुईटा एड गर्ने माइनस प्लस हुन्छ। सो वी क्यान गेट हियर 24। D इज इक्वल टु -24/6, देयरफोर D को भ्यालु के हुन्छ? -4 हुन्छ। ओके, अप टु हियर। अब हामीले के निकाल्नु पर्ने? मीन निकाल्नु पर्ने। फर्स्ट मीन M1। So first arithmetic mean or we can say M1 फर्मुला के हुन्छ? A plus D। A को भ्यालु कति छ यहाँनिर? 7। So we can write here 7 plus D प्लस अनि यहाँ D को प्लेसमा माइनस छ। सो प्लस माइनस डाइरेक्टली लेख्ने -4 इज इक्वल टु 3। सिमिलरली हामीले सेकेन्ड मिन, यहाँ सेकेन्ड मिन लेख्नु होला। फर्मुला A plus 2D। सो A को प्लेसमा हामी के लेख्छौं? 7 प्लस को प्लस नै लेख्यौं, 2D को प्लेसमा के राख्ने? -4 क्याल्कुलेट गर्ने यसलाई। वी क्यान राइट हियर 7 प्लस माइनस 2 4 जा 8 इज इक्वल टु -1। सिमिलरली M3 यो अगाडि पनि लेख्ने है। सेकेन्ड अर्थमेटिक मीन, थर्ड अर्थमेटिक मीन। फर्मुला के हुन्छ? थर्ड अर्थमेटिक मीन को A plus 3D। A को प्लेसमा 7 प्लस को प्लस 3 छ, 3 लेख्ने। D को प्लेसमा -4। सो वी क्यान राइट 7 प्लस माइनस 4 3 जा 12 इज इक्वल टु -5। सिमिलरली फोर्थ मीन हामीले टोटल 5 मीन निकाल्नु पर्ने हुन्छ।
m4 इज इक्वल टू फर्मुला m4 को फर्मुला a प्लस 4d इज इक्वल टू a को प्लेसमा 7 प्लस 4 अनि d को प्लेसमा माइनस 4 d को भ्यालु माइनस 4 छ क्याल्कुलेट गर्ने 7 प्लस माइनस माइनस 4 4 जा 16 यो क्याल्कुलेट गर्ने we can get here minus 9 okay up to here. After that last mean fifth mean am is equal to m5 formula a plus 5d a को प्लेस में वैल्यू पुट गर्ने a is equal to 7 छ प्लस राइट डाउन प्लस 5 d को प्लेस में वैल्यू अफ d राख्ने d is equal to minus 4 क्याल्कुलेट गर्ने 7 प्लस माइनस माइनस 5 4 जा 20 and when you solve we get here minus 13 so minus 13. Therefore all arithmetic means all the arithmetic means are first mean कति भयो 3 भयो so 3 comma minus 1 comma minus 5 comma minus 1 and at last minus 30. Hope you understand this question number B. Now look at question number C. Question number C मा question ले के भनेको छ if 5 terms are added to that sequence 5 वटा टर्महरु एड भयो पहिला कति वटा टर्म थियो 7 वटा टर्म थियो नम्बर अफ टर्म्स हामीले कति लेखेका छौं 7 देयर आर 7 टर्म्स के भनेको छ क्वेशनले देयर आर 7 टर्म्स इन अरिथमेटिक सिक्वेन्स तर फेरि क्वेशनले के भनेको छ if 5 terms added if 5 terms are added to that sequence then calculate the sum of term of a new sequence हामीले यहाँनेरि SN निकाल्नु पर्ने ओके SN of how many terms 12 टर्म्स भयो किनभने 7 वटा पहिला छदै छ एन्ड नम्बर अफ टर्म्स कति छ 7 वटा अलरेडी छदै छ र 5 वटा फेरि एड गर्ने इफ 5 टर्म्स आर एडेड फेरि 5 वटा एड भयो भने n इज इक्वल टु कति हुन्छ अब 12 हुन्छ सो लुक एट हियर हाउ टु राइट सो नम्बर अफ टर्म्स we have already 7 क्वेशन नम्बर बी मा बनेको थियो हामीलाई 7 वटा टर्म छ तर 5 वटा फेरि एड भयो 5 वटा एड हुँदाखेरि नम्बर अफ टर्म्स कति हुन्छ अब 12 हुन्छ फर्स्ट टर्म हामीलाई थाहा नै छ a हो कमन डिफरेन्स पनि थाहा छ माइनस d अल्सो a को भ्यालु कति छ a इज इक्वल टु हाउ मच फर्स्ट टर्म 7 एन्ड d इज इक्वल टु भ्यालु अफ d माइनस 4 यो हामीले क्वेशन बी मा निकालेको थियौं अब हामीलाई सम अफ 12 टर्म निकाल्नु पर्ने सम अफ 12 टर्म सम अफ 12 टर्म भनेको S12 हो S12 इज इक्वल टु व्हाट नाउ SN को फर्मुला के हुन्छ SN को फर्मुला हुन्छ अरिथमेटिक मै n by 2 2a plus n minus 1 d यो चाहिँ SN को फर्मुला हो हामीलाई S12 निकाल्नु पर्ने n को प्लेसमा 12 राख्ने सो 12 by 2 2 into a को प्लेसमा 7 राख्ने प्लस इन द प्लेस अफ n we have to write 12 minus 1 d को प्लेसमा minus 4 हुन्छ अब यो क्याल्कुलेट गर्ने so we can divide this two we get here 6 2 7s are 14 यो दुईटा सबट्र्याक्ट गर्दा 11 हुन्छ प्लस माइनस माइनस 11 into 4 44 so we can write minus 41 now step by step लेख्दा पनि हुन्छ 11 into minus 4 लेख्दा पनि भयो है स्टेप बाइ स्टेप डाइरेक्ट लेख्दा पनि हुन्छ बुझ्न सकिन्छ प्लस माइनस माइनस हुन्छ so 14 minus 11 into 4 44 okay so 6 into यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ minus 30 when you multiply we get minus 180 therefore S12 sum of 12 term कति भयो यहाँनेरि minus 180 hope you understand this question number 7 यो चाहिँ सुदूरपश्चिम अञ्चल 2080 मा सोधिएको क्वेशन हो